सिरिन्देही को लगातार को वर्षा का कारण भएका बेपत्ता घटना में देशैभर अहिलेसम्म 49 जना को मृत्यु भएको छ। त्यसमध्ये उपत्यकाका भक्तपुर, ललितपुर र काठमाडौँमा मात्रै 32 जनाले ज्यान गुमाएका छन्। नेपाल प्रहरीका सहप्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीका अनुसार बेपत्ता घटनामा परेर हालसम्म 34 जना घाइते भएको तथा 40 जना सम्पर्कविहीन भएको उहाँले बताउनुभयो। उहाँले देशभरिमा 44 स्थानमा मुख्य राजमार्ग अवरुद्ध भएको पनि जानकारी दिनुभयो। प्रहरीले सबै निकायको समन्वयमा उद्धार कार्य जारी राखेको छ। अहिलेसम्म 1000 भन्दा बढीको उद्धार गरिसकिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै बेपत्ता घटनाबाट 17 जना घाइते तथा 12 जना बेपत्ता भएका छन्। सशस्त्र प्रहरी बलले आपतकालीन उद्धारका लागि हटलाइन नम्बर 1114 सम्पर्क गर्न आग्रह गरेको छ। त्यस्तै नारायणगढ मुगलिङ नागढुङ्गा सडक खण्डमा आइतबारसम्मका लागि सवारी आगमनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले बिहिबारदेखि अविरल परेको वर्षाका कारण पहिरोको जोखिम अझै रहेको भन्दै सवारी साधन आगमनमा रोक लगाएको हो। प्रशासकीय अधिकृत अन्तिम सिन्झालीले शनिबार सूचना जारी गर्दै यस सडक खण्डमा सवारी साधन सञ्चारमा पूर्ण रोक लगाइएको जानकारी दिनुभएको छ। यो सँगै अब काठमाडौँ आवाज जावाज गर्ने सबै ढोकाहरू बन्द भएका छन्। अहिले देशको कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका सबैजसो ठाउँ र लुम्बिनी प्रदेशको केही ठाउँमा पानी परिरहेको छ। मनसुनी वायुसहित भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको प्रभावका कारण देशका धेरै ठाउँमा मुसलधारे वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा बागमती प्रदेशका जिल्लाहरूमा धेरै पानी परेको छ। त्यस्तै कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका धेरैजसो ठाउँमा पनि अत्याधिक वर्षा भएको छ। पछिल्लो 12 घण्टामा काभ्रेको पनौतीमा 141 मिलिमिटर, मण्डनमा 104 मिलिमिटर, ललितपुरको गोदावरीमा 143 र घुमलटारमा 128 मिलिमिटर वर्षा भएको छ। काठमाडौँ उपत्यकाका सबैजसो केन्द्रहरूमा 12 घण्टामा 100 मिलिमिटर आसपास वर्षा भएको छ। यस्तै 12 घण्टामा इलामको राँकेमा 138 मिलिमिटर, धनकुटाको मूलघाटमा 122 मिलिमिटर, बाराको कुलभीमा 122 मिलिमिटर, चितवनको कल्याणपुरमा 122 मिलिमिटर, काली खोल्लामा 144 मिलिमिटर, रूपन्देहीमा 102 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज दिनभर वर्षा हुने र बेलुकी पखदेखि कम हुने जनाएको छ। पछिल्लो 1 घण्टामा कोशी प्रदेशको झापा, मोरङ, धनकुटा, तेह्रथुम लगायतका जिल्लामा ठुलो पानी परिरहेको छ। काठमाडौँ उपत्यका सहित बाँकी भूभागमा भने पछिल्लो 12 घण्टामा वर्षा कम हुँदै गएको छ। बाढी र पहिरोका कारण देशका धेरैजसो सडक बन्द छन्। कतै बाढीले सडक र पुल बगाएको छ भने कतै पहिरोले गर्दा सडक अवरुद्ध रहेका छन्। काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने लाइफ लाइनका रूपमा रहेको नागढुङ्गा मुगलिङ सडक खण्ड ठाउँ ठाउँमा बन्द छ। नागढुङ्गाभन्दा केही तलबाट नौबिसेको सुरुङमार्गसम्म ठाउँ ठाउँमा पहिरो खस्दा सडक बन्द रहेको छ। धादिङकै कमेरीमा पृथ्वी राजमार्गमा ठुलो पहिरो खसेको छ। काठमाडौँबाट कान्ति, लोकपथ र दक्षिण कालीबाट कुलेखानी हुँदै हेटौडा जाने सडक बन्द रहेको छ। बिपी राजमार्गको काभ्रे र सिन्धुलीका ठाउँ ठाउँमा सडक बन्द रहेको छ। मुगलिङ पोखरा सडकको ठाउँ ठाउँमा पहिरो खस्दा कतै सडक बन्द र कतै एकतर्फी चलिरहेको छ। यस्तै सिन्धुपाल्चोकको तातोपानी नाका नजिकै भोटे कोशीका 3 पुल र सडक बाढीले बगाएको छ। बन्दरगाह उच्च जोखिममा छ। आबु खैरेनी गोर्खा सडक पनि अवरुद्ध छ। प्राप्ति राजमार्गको सल्यान सडक खण्डमा सडक बन्द रहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटलबाट पोखरासम्म ठाउँ ठाउँमा सडक बन्द छ। ओखलढुङ्गा, खोटाङ र सिन्धुलीमा मध्य पहाडी राजमार्ग बन्द रहेको छ। ओखलढुङ्गाबाट सल्लेरी जाने बाटो पनि पहिरोले बन्द भएको छ। पूर्वमा भेडेटार, रवि, राँके सडक बन्द रहेको छ। हेवा खोलामा आएको बाढीले मेची राजमार्ग अन्तर्गतको बेली ब्रिज बगाएको छ। पाँचथरको फिदिम नगरपालिका 4 वडा अध्यक्ष उपेन्द्र लावतीले हेवा खोल्लामा आएको बाढीले बेली ब्रिज बगाएको जानकारी दिनुभएको छ। पाँचथरको हिलिवाङ र ह्याङ वरक गाउँपालिका तथा ताप्लेजुङ जिल्लासँगको सडक सञ्चाल विच्छेद भएको छ। तङ्गास रोडी र रेडी रुद्राबेडी वामी टक्सा सडक खण्ड, तानसेन रोडी कोरला
बालाजू धुन्चे रुम्चावासी छिन्चू जाजरकोट र मलेखु धादिङ सल्यानटार सडक पनि बन्द रहेको छ। यस्तै बुटोल गोरुसुङ्के अर्घाखाँची सडक पनि पहिरोले कारणले बन्द रहेको छ। यी बाहेक देशका धेरै जस्तो सडक कतै बन्द र कतै एकतर्फी मात्रै चलेका छन्। नेपाल प्रहरी र सडक विभागले अत्यावश्यक काम नपरी यात्रा नगर्न आग्रह गरिरहेको छ। वर्षा आज रातभर पनि रहने अनुमान गरिएको छ। अविरल वर्षाका कारण आएको पहिरोले दोलखाको बिगु गाउँपालिका एक लामा बगर स्थित 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको बाँध क्षेत्रमा क्षति पुर्याएको छ। माथिल्लो तामाकोसीमा पानीको बहाव उच्च भएपछि विद्युत उत्पादन समेत बन्द गरिएको छ। बाँधका सम्पूर्ण ढोकाहरू खुल्ला गरिएको छ। बाँध स्थलभन्दा केही तल दायाँतर्फ रहेको नियन्त्रण कक्ष बालुवा थिग्राउने पोखरी अर्थात् डिस्यान्डर र बाँधबाट डिस्यान्डरसम्म पानी पुर्याउने नहर अर्थात् कल्भर्टमा पनि क्षति पुगेको छ। नियन्त्रण कक्ष डिस्यान्डर र कल्भर्ट रहेको स्थानभन्दा माथिबाट खसेको पहिरोका कारण ती संरचनामा ठुलो क्षति पुगेको अनुमान गरिएको छ। आयोजनाको प्रबन्धक कम्पनी अमर तामाकोसी हाइड्रो पावर लिगका प्रमुख कार्यकारी अधिकृत सिइओ मोहन गौतमले विद्युत गृह रहेको स्थान गोगरबाट बाँधसम्मको प्रवेश मार्ग पर्ने खोलाहरूमा बाढी आएका कारण कोही पनि त्यहाँसम्म पुग्न नसकेको बताउनु भयो। गौतमले पहिरोको प्रकृति हेर्दा नियन्त्रण कक्ष डिस्यान्डर र कल्भर्ट लगायतका संरचनामा क्षति पुर्याएको अनुमान गरेको उल्लेख गर्नुभयो। पहिरोका कारण जलाशय क्षेत्रमा ठुलो परिणाममा ढुङ्गा लेदो थुप्रिएको छ। तामाकोसी आयोजनाको डिजाइन डिस्चार्जर पानीको बहाव 66 क्युमेक हो। अहिले तामाकोसी नदीको बहाव बाँधस्थलमा 461 क्युमेक छ। नेपाल विद्युत प्राधिकरणसँग भएको विद्युत खरिद बिक्री सम्झौता बमोजिङ नदीमा पानीको बहाव 250 क्युमेक हुनका साथ विद्युत गृह बन्द गर्नुपर्नेछ। शुक्रबार दिउँसो 4 बजेपछि पानीको बहाव 250 क्युमेक नागेको र पानीको बहाव बढ्ने क्रम रहेपछि साँझ 7 बजेबाट विद्युत उत्पादन पूर्ण रूपमा बन्द गरिदिएको छ। रूपन्देहीको सैना महिनामा रहेको चौतारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 13 वार्षिक साधारण सभा तथा 5 अधिवेशन ग्लोबल पार्टी पाले सैना महिनामा शनिबार सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सैनामा नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले अहिलेको परिस्थितिमा सहकारीमाथि विभिन्न प्रश्न उठिरहेको र पछिल्लो समय सहकारीप्रति विश्वास हराउँदै गएको अवस्थामा पनि चौतारी बचत तथा ऋण सहकारी संस्थाले सैना महिनामै एक उत्कृष्ट सहकारीको रूपमा आफूलाई साबित गर्न सकेको बताउनु भयो। प्रतिबद्धता जमाएर नै आएको त्यस कारण म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने सबैले सहकारी बुझेर नै आउनु भएको छ, सहकारीले चिनेरै आउनु भएको छ, सहकारीमा त्यत्तिकै हल्ला हल्लामा आउनु भएको छ भनेर म भन्न चाहन्छु। यहाँ संचालकहरूलाई पनि राम्रोसँग चिन्नुभएको छ, सहकारी संस्थालाई पनि चिन्नुभएको छ, व्यक्तिहरूलाई पनि चिन्नुभएको छ। त्यस कारण तपाईँहरूले जाने बुझेको संस्थाहरूमा नै सदस्य बन्ने र त्यहाँबाट तपाईँहरूले आफ्नो जीवनमा आफूले जम्मा गरिरहेका पैसाहरू सदुपयोग गर्ने त्यो आचरण हामीले सहकारी आचरण गर्नुपर्ने हामी आवश्यक छ। यस्तै चौतारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष लोकनाथ अधिकारीले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै एकका लागि सबै र सबैका लागि एक भन्ने सहकारीको मर्मलाई हृदय गमन गर्दै 2069 सालमा चौतारी बचत तथा ऋण सहकारी संस्था डिभिजन सहकारी कार्यालय भैरवामा दर्ता भएर कार्यभार गर्दै आएको बताउनु भयो। एकका लागि सबै सबैका लागि एक भन्ने सहकारीका मर्मलाई निर्देशन गरी मिति 2068 साल 12 महिना 13 गतिका दिन प्रारम्भिक भेला सम्पन्न गरी आवश्यक प्रक्रिया पुरा गर्दै 2069 6 महिना 26 गतिका दिन चौतारी बचत तथा ऋण सहकारी संस्था डिभिजन कार्यालय भैरवा रूपन्देहीमा दर्ता नम्बर 778/627/69 रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस संस्थाको कार्यक्षेत्र सैना महिना नगरपालिका वार्ड नम्बर 1-7 रहेको जानकारी गराउन चाहन्छु। यस संस्थामा पुरुष 425 महिला
508 जना गरी जम्मा 933 जना शीर्ष सदस्य रहेको पनि जानकारी गराउन चाहन्छु। संस्थाका अध्यक्ष लोकनाथ अधिकारीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा सिनेमाना नगरपालिकाका नगर प्रमुख फडेन्द्र प्रसाद शर्मा, सिनेमाना नगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष राम प्रसाद अधिकारी, नेपाली काङ्ग्रेसका सिनेमाना नगर सभापति रणबहादुर खनाल, प्रेमबहादुर खड्का, रुद्र गौतम, लालबहादुर पङ्गेल्नी, राजबहादुर छेत्री, सिनियर सदस्य तर्फबाट कल्पना नेउपाने पाण्डे, विमल गेवाली लगायतले बोल्नु भएको थियो। संस्थाका उपाध्यक्ष जगन्नाथ गौतमको स्वागत, सचिव चिन्तामणि भूषालको सञ्चालनमा सम्पन्न कार्यक्रममा संस्थाका कोषाध्यक्ष संगीता अधिकारीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा ज्येष्ठ नागरिक तथा सिनियर सदस्यका छोराछोरी मध्ये एसीमा उत्कृष्ट अङ्क ल्याउने छात्रातर्फ 3.71 जिपिए सन्ध्या शर्मा र छात्रतर्फ 3.67 जिपिए ल्याउने सौरभ शर्मालाई सम्मान गरिएको थियो। पुरुष 425 र महिला 508 गरी जम्मा 933 जना सिनियर सदस्य रहेको संस्थाको कार्यक्षेत्र सिनेमाना वडा नम्बर 1-7 रहेको छ। अर्घाखाँची जिल्लाको सन्धिखर्कमा स्वास्थ्य क्षेत्रमा छाया हस्पिटल प्रणालीले आजबाट सिटी स्क्यान सेवा सुरु गरेको छ। सिटी स्क्यान सेवा लिनुपर्ने बिरामीको लागि 24 घन्टा सेवा दिने हस्पिटल प्रमुख डाक्टर प्रदीप जङ्गिसले जानकारी दिनुभएको छ। आजको लागि निशुल्क सेवा दिने समेत हस्पिटल प्रणालीका अध्यक्ष दलबहादुर केसीले जानकारी दिनुभएको छ। सन्धिखर्कमा परिचयात्मक कार्यक्रम गरी सिटी स्क्यान सेवाको बारेमा जानकारी गराएको थियो। कार्यक्रममा अर्घाखाँची जिल्ला अस्पतालका प्रमुख डाक्टर जगन्नाथ तिवारी, बुटबल चौडाहा अस्पतालका न्युरो सर्जन डाक्टर केआई सिंह, केसी मेडिसिटी अस्पताल बुटबलमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ प्रकाश बस्नेतले अब अर्घाखाँचीमा सिटी स्क्यान सेवाले अपरेसन गर्नुपर्ने बिरामी र जटिल रोगको पहिचान गर्न सकिने बताउनु भएको छ। उक्त कार्यक्रममा पत्रकार महासङ्घ अर्घाँचीका अध्यक्ष अशोक खन्नाले निजी क्षेत्रबाट अर्घाँचीमा पहिलो पटक सिटी स्क्यान सेवा सुरु गरेकोमा हस्पिटल प्रणालीलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा हस्पिटल प्रणालीका अध्यक्ष दलबहादुर केसीको अध्यक्षता र सञ्चालन ओसन घिमिरेले गर्नुभएको थियो। दाङको तुलसीपुर उपमहानगरपालिका 10 गुल्लोरीपुरमा रहेको आचार्य कुलममा दाङका बालबालिकाहरूका लागि मोटिभेसन कक्षा सञ्चालन भएको छ। पतञ्जलि योग समिति नेपालका केन्द्रीय उपाध्यक्ष तथा अन्तर्राष्ट्रिय मोटिभेसनल ट्रेनर ललित शङ्कर योगीले आचार्य कुलम दाङका बालबालिकालाई मोटिभेसनल कक्षा दिनुभएको थियो। उक्त कार्यक्रममा बोल्दै मोटिभेसनल ट्रेनर ललित शङ्कर योगीले अहिले विद्यार्थीहरूमा सोसल मिडिया लगायत विभिन्न अनैतिक क्रियाकलापहरूमा बालबालिकाहरू फस्ने र विभिन्न प्रबलन देखाई अनैतिक कार्यमा सहभागी गराउने गरेको भन्दै सचेत हुन आग्रह गर्नुभयो। आचार्य कुलम दाङका शिक्षा संयोजक श्री देवबहादुर केसीको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथि पतञ्जलि योग समिति दाङका स्वागत प्रभारी प्रहलाद शाह, युवा प्रभारी दाङका कित नारायण आचार्य तथा जिल्ला सदस्य दुर्गा प्रसाद भण्डारीको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्ने सहभागीले परिवारलाई योग र जीवन जिउने कला सम्बन्धी एक दिवसीय कार्यक्रम सम्पन्न गरिएको